नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा आज हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन। लोकेन्द्र बहादुर चनले देख्नु भएको नेपालको राजनीति साथसाथै सुधार गर्नुपर्ने कुरा के हुन सक्छन् र राजनीतिको माध्यमबाट सामाजिक सुधारका लागि नेतृत्ववर्गले के कस्ता कुरामा सचेत हुनुपर्छ, साथै उहाँको केही राजनीतिक अनुभवका विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। वेल, केमा व्यस्त हुनुहुन्छ? मैले यसो अलि आराम गरिरहेको छु। हजुर, आराम गरिरहेको छु र अब यो जति सकियो के पुराना लेख कविताहरू कहाँ कहाँ कथाहरू यताउता परेको थियो तिनलाई सङ्कलन गर्ने पक्षमा छु र अहिले यो पार्टी टुक्रिएपछि म कतैतिर छैन। हुन त साथीहरू यसो आइज के चाहियो, समानुपातिक चाहियो कि के चाहियो भन्नुहुन्छ, तर मैले किनकि पार्टी टुक्रेन नहुने हो त्यो बडा मुस्किलले एक ठाउँमा ल्याएको, त्यसपछि यो खण्ड खण्ड भएको पार्टीमा बसेर काम गर्ने मेरो मन लागेन। तर म अझै चाराने सदस्य चाहिँ छु, पार्टी छोड्नु भएको छ, तर अब कतातिरको भन्ने कुरा प्रष्ट छैन। म कुन ठाउँमा छु भने अलिकता भनौँ तपाईँलाई। यो युगोस्लाभिया छ राज्यमा विखण्डित भयो र अझै पनि एक भलादिमी थिए रे, अब अहिले पनि छन् कि सायद, ऊ एउटा अखण्ड अविभाजित युगोस्लाभियाको पक्षमा आफ्नो घरमा उनले युगोस्लाभियाको त्यही नक्सा राखेका छ, त्यही पुरानै झन्डा राखेका छ र जो पनि टुरिस्ट गए उनीहरूलाई बोलाएर त्यो देखाउने, चियासिया खुवाएर पठाउने गर्छन् रे। मेरो पनि त्यही छ, अब त्यो एकीकृतकरणको फेरि केही प्रक्रिया भयो भने म सायद त्यसमा आफ्नो सहयोग गरौँला। तर अहिले मैले त्यो पहिला नै भनिसकेको छु, म कुतैपट्टि पनि छैन भनेर। अरू राजनीतिका बारेमा कति चासो राख्नु भएको छ? अहिले विभिन्न वाम एकताको कुरा छ, लोकतान्त्रिक एकताको कुरा छ, पार्टी फुट्ने जुट्ने कुराहरू छन्, राजनीतिलाई अहिले कसरी बुझ्नु भएको छ? त्यो त हुन त म अलग्गै हुँ भने पनि अब त्यो विचार त थाहा पाइहालिन्छ। हजुर, अब यो जुट्ने कुरा चाहिँ मलाई लाग्छ त्यो के अरे, यदि त्यो जनताको हितको लागि हो भन्दाखेरि वाम एकता या यो लोकतान्त्रिक, लोकतान्त्रिक अब नाउँ मात्र हो कि व्यवहार पनि हो, एकता यो यदि यसको लक्ष्य जनताको हित हो, मुलुकको हित हो, राष्ट्रिय के अरे अखण्डता, स्वाधीनता, सम्प्रभुता बचाउने यदि उद्देश्य हो भने त्यो धेरै राम्रो कुरा हो। तर यहाँ ग्याप धेरै भइसकेको छ यो राजनीतिमा, हुन त म पनि त्यसको लागि जिम्मेदार हुँला। नेताहरूको बोलाएर गराइमा धेरै अन्तर देखा परेको छ। अब सबै हामी वाम पनि हामी लोकतन्त्र फोर्स हुँ नै भन्छन्, अब यो लोकतान्त्रिक हुँ भन्नेवालाहरू त भन्ने नै भए, तर के छ त लोकतन्त्रको कुन आचरण यिनीहरूले गरेको छ? यहाँ हामीहरूले आफ्नो आचरणले लोकतन्त्रको एउटा विद्रूप स्वरूप भन्छन् नि, बिग्रेको अनुहार जनताको सामने पेश गर्दैछौँ। र अब यो के अरे सबै नाराहरू खालि सत्ताको लागि हुन् भन्ने भावना जनताको बिचमा परिसकेका हुनाले आज न कुनै राजनीतिक मान्छेको सम्मान छ समाजमा, न कुनै पार्टीको सम्मान छ। ठिकै छ, अब त्यो रित पुर्याउने कुरा हो, एउटालाई भोट दिइदिन्छन्, तर जो आस्था र विश्वास नेतृत्वप्रति हुनुपर्ने हो त्यो जनतामा छैन र यसकारण तुरन्तै आचरणमा सुधार गर्नु भएन। हाम्रो नेताहरूले भने भोलि यो लोकतन्त्र खुक्लो भइसकेको छ हाम्रै व्यवहारले, तर यो टिक्न चाहिँ
टिक्छ कि टिक्दैन यसमा नै समस्या पर्छ कि भन्ने मेरो सोचाइ हो। लामो राजनीतिक अनुभव पनि छ, पटक पटक मुलुकलाई नेतृत्व पनि गर्नुभयो, थुप्रै राजनीतिक व्यवस्था परिवर्तन भयो तर सामाजिक व्यवस्थामा जनअपेक्षा अनुसार काम हुन सकेन, मूल कारण के बुझ्नु भएको छ? त्यो मूल कारण नियत हो, हेर्नुहोस्, नियत नभनौँ मनसाय। हजुर, हाम्रो मनसाय के त हो? त्यो मुलुकलाई अघि बढाउने, यसलाई चेतशील बनाउने सबै जिम्मा त राजनीतिक दलहरूको र उसको नेताहरूको। हजुर, अब अस्ति एकजना यो कृष्ण पहाडी हुनुहुन्छ मानव अधिकार पट्टिको, उनको एक मैले ऊ पढाएको थिएँ के अरे अभिव्यक्ति, उनले के भनेको छ भने कि म जित्छु कि जित्दैन भन्ने हिसाबले होइन, लोकतन्त्रमा यो व्यवस्था स्थायी हुन्छ कि हुँदैन, व्यवस्थालाई हित हुन्छ कि हुँदैन भन्ने कुराले अगाडि बढ्नुपर्छ। त्यो सही पनि हो तर त्यो मनसाय हाम्रो छ कि छैन? हाम्रो मनसाय त अनेक ठुल्ठुला नाराहरू दिएर त्यो बोर्ड लियो, त्यसपछि सबै कुरा बिर्सिदियो, यहाँ सत्तामा कसरी पुग्ने भन्ने कुरा मात्र हामी त्यो मनसायमा गएको छौँ। यसैले त्यो विश्वासको आपसी विश्वासमा कमी आउने एक कारण त्यो जस्तो यहाँले बैतडीबाट यहाँ आउँदै गर्दा, पढ्दै गर्दा, राजनीति सुरु गर्दै गर्दा मुलुकको परिस्थिति र अहिलेको परिस्थितिमा कति भिन्नता छ? मूल कारणले राम्रा कुरा के हुन् र फैलिएको विकृति? हेर्नुहोस्, अहिले त्यो बेलाभन्दा जनजागृति बढी भएको छ, हरेक पिछडिएको वर्गमा महिलाहरू नै भनौँ, यानि यो के अरे समाजमा जो पछि परेको वर्ग छ तिनीहरूमा जागृति आयो, त्यो एउटा प्लस पोइन्ट हो, मतलब धनात्मक कुरा हो त्यो। अनि अर्को कुरा अब यसो बाहिर हेर्दाखेरि विकास निर्माण पनि अब त्यो बेलाभन्दा अब त्यो स्वाभाविक हो, अहिले बढी पनि भएको छ। तर मुख्य कुरा अहिले समाज डामाडोल स्थितिमा छ। पहिले हेर्दाखेरि समाजमा एउटा स्थिरता, सोचाइमा स्थिरता र माग्नेले पनि, कुनै कुरा माग्नेले पनि यो अरूलाई पनि दृष्टिकोणमा राखेर यो म जस्तै अरू पनि छन् अरूलाई पनि चाहिए होला भन्ने अलि व्यापक दृष्टिकोण भएर माग्ने त्यो चलन थियो। तर समाज अहिले एकदम व्यक्तिवादी भएको छ, व्यक्तिवादी पनि के नाराहरू दिने तर मलाई चाहियो, सबैलाई चाहिने मात्र, मैले गर्ने के भन्ने भावना, मुलुकप्रति मैले के दिन सक्छु भन्ने कोही अहिले सोच्दैन। मुलुकले मलाई यो गरिदिनु पऱ्यो, एउटा डिमान्डिङ सोसाइटी भन्छन् नि, मागिरहने मात्र समाज भएको छ र समाजमा अविश्वास छ, व्यक्तिगत स्वार्थले सबै कुरालाई घेरेको छ र मुख्य कुरा भ्रष्टाचार, जो किसिममा जो स्तरमा विकास बढेको छ त्योभन्दा पनि बढी भ्रष्टाचार बढेर आएको छ। र अर्को कुरा, निष्पक्ष र सही किसिमको प्रशासन हुन सकिराखेको छैन। अब त्यसमा म एक दुईलाई सबै एक दुईलाई अङ्ग्याउन चाहँदैन, तर त्यसको कारण के भने जहाँ पनि भागभण्ड, अब यहाँ हामी प्रजातन्त्र भन्छौँ तर यही मुलुक हो जहाँ अपोजिसनलाई पनि भाग दिनुपर्छ, अन्त हुँदैन त्यो के अरे नेपालमै त्यस्तो हुन्छ। र नेपालमा यो पनि हुनु मैले आलोचना गर्नु खोजेको होइन, विपक्षीसँग चुनाव तालमेल गर्ने र सरकारमा पनि बसिराख्ने यो कुरा पनि हाम्रै नेपालमा हुन्छ, खैर प्रयोग हो, म त्यसको खिलाफमा छैन, जे गर्छन् गरौँ। तर मुलुकका लागि गर्नुपर्ने कुरा के हो? एउटा राजनीतिक सिद्धान्त नअपनाउँदा कहीँ न कहीँ मुलुकलाई घाटा त लाग्छ नि। होइन, मुलुकलाई त त्यही हो मैले भने मनसाय के हो तपाईँको, अब नियत भन्दाखेरि अलिकता राम्रो शब्द हुँदैन, मनसाय तपाईँको मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने हो कि या सबैलाई ठकठाक गरेर आफू मात्र अगाडि बढ्ने हो? पार्टीलाई पनि अगाडि बढाउने किनभने त्यो मार्फत म आउँछु, त्यो मनसाय हो भने मुलुक कहिले पनि
ठिक स्थितिमा आउँदैन हेर्नुहोस् र तर जनता र राष्ट्रलाई हाम्रो यो मुलुक एक दिनमा बनायो होइन पुर्खाहरूको बलिदान छ यसमा र यसलाई जोगाउने हाम्रो कर्तव्य हो भन्ने सोचाइ भयो भने त्यो सोचाइ छैन अहिले म भन्छु दुःख र त्यो सोचाइ फेर्नु पर्यो नेताहरूले र पार्टीहरूले र साथै जनताले पनि अब यसो भएन भएन भन्ने आखिर भोट उनीहरूलाई नै हालिदिने त्यो अलिक चेतनाको स्तर जनतामा पनि बढाउँदै लैजानु पर्यो यो नागरिक समाजहरू तपाईँ जस्तो यो सञ्चार माध्यमहरूले यो जिम्मा अब तपाईँहरूको अरूले सक्दैन नागरिकको दायित्व के हुन्छ एउटा असल नागरिकले राष्ट्रप्रति गर्नुपर्ने दायित्वहरू मुख्य कुरा राष्ट्रप्रति राष्ट्रको सम्मानको लागि उसले आफूलाई जे सङ्घर्ष गर्नु पर्यो भने बलिदान गर्नुपर्ने पनि राष्ट्रको अखण्डता सम्मानको लागि त्यो गर्नु तयार हुनुपर्छ किनकि राज्यले उसलाई धेरै कुराहरूको सुविधा दिएको छ शान्तिसँग बस्नु दिएछ त्यो छ अब अर्को राम्रो समाजको निर्माण हुनु पर्यो त्यसको लागि एउटा प्रेम भाव भातृत्व भाव हुन्छ नि हरेक समाजका हरेक वर्गहरूबिच एउटा आपसमा भातृभाव हुनु पर्यो अब म एकजनाले अर्काले भनेको कुरा भन्छु नबिर्सिउनु पहिला कस्तो समाज थियो भने तपाईँको तपाईँकै र मेरो पनि तपाईँकै मैले प्रश्न गर्न सकेको छैन तपाईँको सम्पत्ति तपाईँको या जे छ तपाईँको मेरो पनि तपाईँकै अहिले मेरो तपाईँको पनि मेरै सद्भाव बदलियो अहिले आफै पल्ट्याउनु खोज्ने आफ्नै पल्टामा राख्न खोज्ने र यो मनस्थितिमा पनि परिवर्तन कसले गर्ने त जनतालाई त एउटा गाइडेन्स चाहिन्छ त्यो गाइडेन्सको लागि नै राजनैतिक पार्टीहरू हुन् उनले यसमा हाम्रो सोचाइको ढङ्ग नै परिवर्तन हुँदैन भने यो जसुकै चुनाव गराउनुहोस् केही पनि त्यसले केही निष्कर्ष निस्किनेवाला होइन राष्ट्रिय अखण्डताको कुरा राष्ट्रियताको कुरा गर्ने हो भने विगत र अहिलेमा कति फरक पाउनुहुन्छ जस्तो हल्ला बढी भएको हो कि अहिले साँच्चीकै यो विषय कमजोर बन्दै गएको हो मलाई कमजोर बन्दै गएको छ अब हेर्नुहोस् न अब यो के अरे हाम्रो सरकारले धेरै कुराहरू आफू निर्णय गर्न सक्दैन लाचार छ सरकार गर्न सक्दैन कमजोर हुँदै गएको छ एक एकचोटि म सम्झिन्छु त्यो सुरु सुरुको बेला त्यो बेलामा पनि कमी कमजोरी थिए होला तर राष्ट्रियताको बारेमा त्यो बेला नेपालीलाई हेपेर कुरा गर्ने कोही थिएन तर आज अब के हालत छ त्यो मैले धेरै व्याख्या गरिरहनु पर्दैन तर यहाँ नकारात्मकतर्फ उन्मुख हुने कारण के देख्नु तर यो सत्ताको प्रति लोभ त्यो के अरे मलाई यस्तो गरेपछि मलाई म प्रधानमन्त्री हुन्छु कि मन्त्री हुन्छु कि त्यो आफूमा आत्मविश्वासको कमी र बाहिरको शक्तिले बनाइदिन्छ कि भन्दाखेरि हामीले आफैले निम्त्या हो त्यसलाई बाह्य शक्तिहरूलाई म दोष दिन्न हामी आफै गएर मलाई फलान थोक दिनुहोस् बनाइदिनुहोस् म जे गरे पनि तयार गर्छु भन्नेवालाहरूको पनि जमात ठुल्ठुलो ठाउँको आशा गर्नेवालाहरूको पनि जमात छ त्यसले आज स्वतन्त्रतापूर्वक निर्णय हुन सकिरहेको छैन र अब अर्को मुख्य कुरा लोकतन्त्रको आधार भनेको निर्वाचन हो र साँच्चै भन्नुहोस् त कि निर्वाचन निष्पक्ष भइरहेका छन् त हाम्रो मुलुकमा मैले त देखेको छैन हुन त आफूलाई लिएर भन्यो होला भन्ने होइन पैसा धाँधली र लट्ठीको प्रयोगले निर्वाचन जितिन्छ मान्छेहरू हामीले हालेको भोट कहाँ गयो भनेर अर्को दिन खोज्न थाल्छन् अब सोच गरेर अब त यो निर्वाचन पनि एक नाटक भएको छ र भ्रष्टाचारको बिउ त्यही निर्वाचन भएको थलोमा त्यो बिउ छरिन्छ
करोडौँ रुपियाँ अहिले नेपालमा एक निर्वाचन क्षेत्रमा जित्नलाई करोडौँ रुपियाँ चाहिन्छ अरे, एक करोड के सात आठ करोड खर्च गरेर पनि जितेका मान्छेहरू छन्। करोडौँ रुपियाँ त्यहाँ खर्च हुने भएपछि भोलि पनि चाहियो नि अर्को जति पनि जित्नलाई, अनि त्यो भ्रष्टाचार गरेर पैसा कमायो, फेरि कर्मचारीको दुरुपयोग, कर्मचारीहरूलाई पार्टीको पक्षमा काम गर्न लगाउने, त्यसैले सत्तामा जानु पर्यो, आफ्ना कर्मचारीहरू पनि आफ्ना बनाउनु पर्यो, प्रशासन चाहे खत्तम होस् चाहे यसो के अरे जनताले सुशासनको कुरा सपनामा पनि नसोचोस्, तर कर्मचारी आफ्नो पक्षको हुनु पर्यो, यस किसिमको जो सोच छ यसले प्रजातन्त्र बलियो हुँदैन। अब यसबाहेक जस्तो अन्तर्राष्ट्रिय स्तरबाट नेपाललाई हेर्ने दृष्टिकोणमा विगतभन्दा अहिले आएको परिवर्तन र अब नेतृत्वले ध्यान दिनुपर्ने कुरा, आम जनता खास गरी यसै विषयमा चिन्तित छन्? यो होइन, हामी अठोट गरौँ, हामीलाई कसैले के गर्न सक्दैन, धेरै भयो सत्तामा पाइएला, तर अठोट गरौँ हामी आफ्नो यो मुलुकको के अरे सार्वभौमिकता र यो के अरे अखण्डताप्रति कुनै किसिमको सम्झौता गर्दैनौँ भन्ने अठोट गरौँ। धेरै भयो हामी केही दिन सत्तामा नजाउँला, तर त्यो अठोट गरौँ भने हाम्रो पिँढीले अहिले त्यो गर्ने अवस्था आइसकेको छ, नत्र दोस्रो पिँढीलाई हामी आउँदो पिँढीलाई एउटा जर्जर खुट्टामा उभिन नसकिने मुलुक, परावलम्बी मुलुक हामी के अरे त्यो विरासतमा दिने भइराखेका छौँ। राजतन्त्रलाई अहिले पनि गाली गर्छन्, तपाईँले राजाकै पालामा मुलुकको नेतृत्व पनि गर्नुभएको छ, खासमा हुन त तपाईँ राजालाई मन पराउने, राजतन्त्र मन पराउने व्यक्ति पनि हो, र अहिले हेर्दाखेरि सम्झदाखेरि विगतको राजतन्त्रमा र अहिलेका राम्रा पक्ष के थिए त्यति बेलाका र नराम्रा पक्ष के थिए? अब गाली त एक प्रचलन हो, हेर्नुहोस् भारत स्वतन्त्र हो, एक थरी कयौँ वर्षसम्म अङ्ग्रेजहरूलाई गाली गरेर आफ्नो गल्तीहरू अङ्ग्रेजहरूले बिगार दिया हो भनेर त्यसरी गर्थे, तर एक थरी पनि बरु अङ्ग्रेज शासन अङ्ग्रेजी शासन नै ठिक थियो भन्ने त्यो बेला म विद्यार्थी थिएँ भन्नेवालाहरू पनि थिए, र मलाई लाग्छ अब त्यति त्यो राज्य नै गाली राख गाली गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन, के राम्रो काम पनि गरिया छ, अब ठिकै छ। अब त्यो स्वतन्त्रता भन्नुहुन्छ भने त्यो बेला प्रधानमन्त्री हुँदाखेरि जति गाली खाइन्थ्यो त्यति गाली खानु पछि परेन, किनकि पार्टी थिएन, हरेक सांसदलाई खुस राख्नुपर्ने, सकिएन कि त्यो अर्को दिन आलोचना गर्ने, अखबारवालाहरू आजभोलि त पार्टीले कसिदिएपछि अखबारवालाहरू पनि ठन्डा भएर बस्छन्, र त्यो बेला त्यो स्थिति थिएन। तर एक के भने अब राज परिवार र व्यवस्था बारे र व्यवस्था बारे के हदसम्म बोल्नु पाइँदैनथ्यो, त्यो चाहिँ अब त्यो बेलाको भनौँ न एउटा पूर्ण वाक् स्वतन्त्रता थिएन त्यो बेला। तर एक थरी त्यसमा बिस्तारै प्रजातान्त्रिकरण गरेर लैजाने भन्ने सोच पनि राख्थे। राजासँगको काम गराइमा उहाँको मुख्य चिन्ता र चासो राजा वीरेन्द्रको, स्वर्गीय राजा वीरेन्द्रको केमा हुन्थ्यो? तर मलाई अब जति यो इमान्दारीले भन्दैछु, मैले बढाइ चढाएर हुने होइन, जनता न मुलुक जनता, र प्रधानमन्त्री हुँदाखेरि हामीहरूलाई पनि जे जस्तै भए पनि ती जनताको प्रतिनिधिहरू हुन्, राष्ट्रिय पञ्चायत सदस्यहरूलाई यसो गुडमुखमा राख आफ्नो के अरे राम्रो व्यवहार उनीहरूलाई राम्रो गरेर उनीहरूको समर्थन लिने कोसिस गर भन्ने हुन्थ्यो। मैले कहिले पनि अरू सोच या आफ्नो बारे या के त्यस्तो सोच गरेको पाइएन। अब हुन त अब राजा भएपछि म बसिराखौँ भन्ने त
नेचुरली हरेकमा हामी यो मेयर हुन्छौँ आजभोलि त म भइराखौँ भन्ने पछि पनि त्यो ह्युमन कुनै हो त्यो थियो होला तर त्यो कहिले देखा परेन र यो 46 सालको परिवर्तनमा पनि त्यो उहाँले सहर्ष नै सबै कुरा पर त्यो बेला हामी प्रधानमन्त्री थियौँ क्याबिनेटले भन्न नसकेका कुरा उहाँले आफैले क्याबिनेट अलि इन्डाइरेक्टली भन्न खोजिराखेका थियो उहाँले होइन अब बहुदल दिने भनेर उहाँले आफै निर्णय गर्नुभयो। यहाँहरू प्रधानमन्त्री हुनुभन्दा अगाडि र त्यो समयमा नेपालले खाद्य सामग्री यहाँबाट निर्यात गर्थ्यो र अहिले चाहिँ लगभग परनिर्भर जस्तै स्थितिमा पुगेको छ। अधिकांश खाद्य सामग्री बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। यहाँले पनि मुलुकलाई सञ्चालन गर्नुभयो, नेतृत्व दिनुभयो। कसरी नेतृत्व दिनुभयो नेतृत्वकर्ताले कि मुलुक झन झन किनेर खाने अवस्थामा पुग्यो? होइन अब काम कोही गर्दैन कि एक त फिलिङ के भने अब यो अलिकता हामीहरूको पनि हो जनसाधारणको पनि जे पनि सरकारले गरिदिन्छ भन्ने र हामीहरू भन्छौँ हामीहरूले पहिले के भन्यौँ भने यो संविधान सभाको निर्वाचन हुनुदिनुहोस् तपाईँलाई सारा यो संसारमा भए जतिको थोक र आकाशका तारा पनि तपाईँहरूले पाउनुहुनेछ भन्यो कि भनेन अब तपाईँ पनि सारा कुराहरूको समाधान हुनेछ यो संविधान सभाको चुनाव गर्नुहोस्। संविधान सभाले पहिलोमा हुन त म पनि थिएँ त्यसमा हामीले संविधान बनाउन सकेनौँ नै भन्नु पऱ्यो अनि त्यसपछि फेरि अर्को आएर बनायो। अब अहिले के भन्छौँ भने यो संविधान कार्यान्वयन हुनुदिनुहोस् तपाईँलाई के चाहियो जसलाई जे चाहियो त्यो पाउनुहुनेछ। अघि भने नि यो संसारभरिको चिज होइन कि सगरको तारा पनि तपाईँले पाउनुहुनेछ। हामीले मान्छेहरूको आकाङ्क्षा बढाइदिउँ र जसरी एउटा जिम्मेदार गाइडको हिसाबले पथप्रदर्शक नभनौँ अब गाइड भनौँ गाइडको हिसाबले हामीले उहाँहरूलाई के भन्नु पर्थ्यो भने होइन दुःख त गर्नुपर्छ अब यो आफ्नो मुलुकलाई बनाउनु हामीले दुःख त गर्नुपर्छ र आफ्नो आफ्नो ठाउँमा अगाडि बढ्ने प्रयास गरौँ भन्ने हामीले त्यो पनि गर्न दिएनौँ र फेरि प्रोत्साहन पनि भएन कृषिमा। म तपाईँलाई मैले आलोचना गरे होइन पहिला के थियो भने तपाईँ कृषिमा जानुहोस् र के अरे पशुदेखि लिएर यो बिरुवाहरू अनि पन्छीहरू देखेर त्यसमा राम्रो जातको र कम मूल्यमा त्यो सब्सिडी दिएर कृषि मन्त्रालयले त्यो बाँड्ने गर्थ्यो। अहिले अब पहिला पशु मन्त्रालय मात्र भन्यो त्यो अलि राम्रो लागेन अहिले पशु पन्छी मन्त्रालय भन्दैछन्। मलाई एक जोडी ठुलो हाँस किन चाहियो भने मल्ल घरमा बस्दाखेरि सर्प देखा परिराख्थे तलतिर त त्यो ठुलो हाँसले बोलेपछि सर्प भाग्छन् भनेर केहीजनाले भने हुनाले एक जोडी हाँस लाउन खोज्नु पर्यो भनेर कृषि त्यो पशु र कृषि मन्त्रालय पठाएको त्यहाँ केही पनि छैन। आजभोलि के छ त तपाईँहरूसँग भन्दाखेरि पम्पलेट छ भन्दाखेरि एक पम्पलेट दुई चार पम्पलेट राखेर एक मन्त्रालय चलिराखेको छ। त्यो बिरुवाहरू हामीहरू जबरजस्ती कृषकको घरमा लगेर ल यो लगाइदिनुहोस् न भनेर वितरण गर्थ्यौँ आजभोलि पाउनुहुन्न। त्यहाँबाट त्यो के अरे कुनै एक व्यापारीलाई दिइदियो उसले दोबर चौबर मोलमा बेच्यो भन्दाखेरि इनिसिएटिभ पनि भएन जो कृषि इत्यादिमा जो एउटा प्रेरणा उत्साह दिनुपर्ने कुराहरूको पनि आजभोलि कमी छ। एक किसिमले सिँचाइ मन्त्रालय पनि अलग्गै छ अलिअलि त केही गरिराखेकै होलान् तर जो जिम्मा कि किसानको आर्थिक उन्नति र त्यो मार्फत मुलुकको नै आर्थिक स्थिति सुधार्ने भन्ने जो यो सरकारको जिम्मा हो भन्ने यो भावना अहिले छैन।
अब यस बाहेक जस्तो कृषिकै कुरा गर्ने हो भने अहिले किसानहरूको अवस्था, विगतमा किसानहरूको अवस्था यो आधुनिकीकरण भनेको छ, तर जब आधुनिकीकरण थिएन त्यति बेला किसानको अवस्था राम्रो थियो हेर्दाखेरि, यो आधुनिकीकरण कस्तो आयो होला? धन अब के आधुनिकीकरण, अब गोरुको सट्टा त्यो काहीँ ट्र्याक्टर इत्यादि त्यो पनि पराश्रित कुरो नै हो, हजुर त्यो हुनु हुँदैन भने होइन, त्यो पनि फेरि डिजल चाहियो ऊ चाहियो, बाहिरैबाट लिएर आउनु पऱ्यो, त्यो मसिनहरू पनि बाहिरैबाट लिएर आउनु पऱ्यो। अरू के आधुनिकीकरण छ, अब यो फर्टिलाइजर ल्याएर त्यो जग्गा बिगार्ने काम भएको छ, अरू के भएको छ मलाई केही पनि लागेन। ठिकै छ, सिँचाइ योजना ठुल्ठुला त्यसमा अरू पनि स्वार्थ हुन्छ, त्यो चाहिँ चलिरहेको होला, तर त्यति मात्रले हुँदैन। र कृषि जसरी एउटा परिवारलाई, चार पाँचजनाको एउटा परिवार मानेर त्यसलाई कृषकलाई पुग्नु पऱ्यो नि, खानु मात्र होइन, परिवारको लागि लुगा पाउनु किन्नु पाउनु पऱ्यो वर्षमा, त्यसबाट कोही बिरामी भयो भने औषधि खर्च भ्याउन सक्नु पऱ्यो, केटाकेटीहरूलाई पढाउनु भ्याउन सक्नु पऱ्यो, के रे सरकारले यो व्यवस्था गर्नु पऱ्यो, फ्री मेडिकल सर्भिस, फ्री एजुकेसन, त्यो नगर्ने भए किसानलाई त्यति कमाउने अवसर त दिनु पऱ्यो, अहिले त्यो अवसर छैन। यसैले कृषिबाट धेरै जनसङ्ख्या फर्कि, त्यो यो नयाँ युवकहरू त बरु दुबई कहाँ कहाँ हो मलेसिया जाने तर खेती नगर्ने भन्ने त्यो निष्कर्षमा पुगेका छन्। यो चाहिँ दुःखलाग्दो कुरा। अब सुरुमै तपाईँले भन्नुभएको थियो सत्ताका लागि पार्टीहरू फुट्ने क्रम पनि जारी छ, आफ्नो पार्टीमा पनि त्यही समस्या बोकिराख्नु भएको छ, तर सरसर्ती हेर्ने हो भने गणतन्त्र स्वीकार गरेको छैन तैपनि गणतन्त्रको सरकारमा गएको छ, एउटै पार्टी छ भित्र समानान्तर कमिटीहरू गठन भएका छन्, एउटै पार्टी छ आफ्नै पार्टीको नेतृत्वमा सरकार छ, अर्को त्यही पार्टीको नेताले त्यो सरकार ढाल्नको लागि प्रयास गरिराखेको, अरूसँग गुटबन्दी गरिराखेको देखिएको छ, फेरि जुट्ने क्रम पनि सुरु हुन्छ, जुटेर पनि फेरि छुट्टा छुट्टै धारमा हिँडिराखेका छन्, जनताले बुझ्नै सक्दैनन् नेताहरू फुट्ने र जुट्नेमै किन यति व्यस्त रहे भन्ने कुरा तपाईँले बुझ्नु भएको कुरा। सम्झिनु पर्यो नेताहरू सबैले हेर्न र भने, अब अरू कुरा त छोडिदिउँ, लोकतन्त्रकै पनि हजुर त्यो राम्रो भविष्य छ भन्न सकिँदैन। अहिले हामीहरू सबैले कि मेरो यो कामको के असर समाजमा पर्छ, यो लोकतन्त्र भनेमा लोकलाज हुनुपर्छ भन्छ नि, लोकलज्जा, कि जनताले के भन्लान् त मैले यसो गर्दाखेरि भन्ने, त्यो कुराको हेक्का हुनु पऱ्यो मनमा, र मलाई अहिले यसले फाइदा हुन्छ तर समाजलाई फाइदा हुन्छ कि हुँदैन, जनताले यसलाई कसरी लिन्छ र जनताको नैतिकतामा यसले के असर पर्छ भन्ने कुरा, त्यो त्यसको हेक्का राखेर हामीले काम गर्नु सक्नु पऱ्यो। सबै पार्टीभित्र युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू जोरदार रूपमा उठेका छन्, तर विगतको 10-20 वर्षको राजनीतिदेखि अहिलेसम्म हेर्ने हो भने एकथरी नेताहरूले मुलुक सञ्चालनमा आलोपालो गरिराखेका छन् विभिन्न पार्टीमा रहे पनि। अब नेतृत्व हस्तान्तरणको आवश्यकता छ कि छैन, या पुराना नेताहरूसँग मुलुकलाई, जस्तो पूर्व राष्ट्रपति हुनुहुन्छ तपाईँ जस्ता व्यक्तित्व हुनुहुन्छ मुलुकलाई, यहाँहरूको सल्लाह सुझाव लिने चलन पनि छैन मुलुक बनाउनको लागि के गर्ला भनेर, किन थोरै नेताहरूको पेरिफेरीमा मात्रै मुलुक घुमेको होला? न यही हो, मैले जसले पायो उसले नछोड्ने, हजुर, र एउटा यस्तो वातावरण तयार गर्ने कि भोलि त्यो पार्टीभित्र कसैले उसलाई च्यालेन्ज नगर्नु सकोस् र होस् होस् भनेर ताली पिठोस्। त्यसै कारण यो सब पार्टीभित्र पनि अनेक विवाद हुने एक कारण त्यो हो। अर्को सत्ताको कारणले पनि, अब त्यो सत्ता पाइन्छ भने अरू पनि दोग्रिहाल्ने, त्यस्तो कारणले गर्दाखेरि पार्टीभित्रको यो स्थिति हो। र अब सम्झिनु पऱ्यो, ढिलो भइसकेको छ नेताहरूले जो प्रभावशाली नेता छन्, र ठिकै छ, म पनि एउटा नागरिकको हैसियतले या पहिले राजनीतिमा काम गरे हुनाले मैले पनि हरेक कदम उठाउँदाखेरि जनताले के भन्छ, जनतासँग डराएर
उनीहरू के भन्लान् भन्ने किसिमले मैले पनि त्यो व्यवहार गर्नुपर्छ। अहिले मुलुकको परिस्थिति हेर्दा आफू प्रधानमन्त्री भएको बेला केही राम्रो अझ गर्न पाएको भए आज केही राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन? त्यस्तो रियलाइज हुन्छ कि हुँदैन? अब जसरी अब त्यो पहिला प्रधानमन्त्री भयो त्यो बेला डेभलपमेन्टकै आवश्यकता थियो। मलाई राजाले प्रधानमन्त्री नियुक्त गरेको भने सुदूरपश्चिमाञ्चल साह्रै पिछडियो र त्यहाँको मान्छे भइदिए कि विकास होला कि भन्ने धारणाले राजा वीरेन्द्रले नियुक्त गर्नुभयो र त्यहाँको विकासतिर कन्सन्ट्रेट गरेर मैले काम गरेँ। 2.5 वर्ष मात्र हो त्यो बेला पनि। अनि त्यसपछि आउँदाखेरि अब यो एमालेसँगको गठबन्धनमा मैले प्रधानमन्त्री भएँ 53 सालमा हो के अरे फागुनमा। त्यो बेला कामहरू भएका छन्। अब त्यो मेरो त्यो त्यति याद गरिराख्ने भनिराख्ने बानी छैन। जसरी भारतसँग आइके गुजराल आउनुभयो, बहुत राम्रो संवादहरू, बहुत राम्रो निर्णयहरू भयो नेपालकै हितको लागि पनि र अरू पनि। जस्तै यो के अरे जिएमसिएम इत्यादि हुन्छन् नि विभिन्न संस्थानको, यो चाहिँ के अरे परीक्षा लिएर लिने भन्ने चलन पनि चलायौँ हामीले, त्यो गऱ्यौँ। तर अहिले त त्यो के पनि, त्यो त अहिले त अब चलन त कहाँ हरायो करायो भागभन्डामा, इभन न्यायालयमा भागभन्डा हुँदैछ। मलाई बडो दुःख लाग्छ कि यो हामी कहाँ पुग्दैछौँ। न्यायाधीशहरूमा पनि पार्टीको भागभन्डा हुने हो भने फेरि प्रजातन्त्रको कुरा गर्ने? यो त कम्युनिज कट्टर कम्युनिजममा पनि मात्र हुन्छ। कट्टर कम्युनिस्ट व्यवस्थामा मात्र न्यायालय पनि शासनको मुनि बस्छ र भागभन्डा गर्छन्। प्रशासनले नै त्यहाँ पठाउँछ, सरकारले नै। नारा लोकतन्त्रको दिने काम चाहिँ यस्तो गर्ने, यो साह्रै नमिल्दो कुराहरू भएको छ। अर्को कुरा म एउटा सानो भनिहालौँ। अब यो सहीमा लोकतन्त्रलाई बचाउने हो भने निष्पक्ष चुनावहरू हुनु पर्यो। अब चुनाव पनि आउँदैछ, त्यसको लागि दुईवटा कुराहरू छन्। पञ्चायतको आखिर आखिर टाइममा के मै प्रधानमन्त्री थिएँ त्यो बेला एउटा सहमति भयो कि चुनावको बेला 3 महिना एउटा सरकार गठन गर्ने। मैले राजीनामा दिएँ, 3 चुनावसम्मको लागि अर्को सरकार गठन भयो। सायद पञ्चायत रहिरह्या भए त्यो परिपाटी चल्थ्यो कि, तर त्यसपछि चुनावै भन्दा अगाडि व्यवस्था परिवर्तन भइहाल्यो। ल छोडिदिउँ, त्यो हुँदैन। तर अहिलेको आवश्यकता के छ? अब चुनाव हुन त चुनाव निष्पक्ष हुँदैन भनेपछि यी निर्वाचन आयोगवाला रिसाउँछन् रे, तर उनीहरूका हातमा के छ? केही पनि छैन। तर अहिले गर्नुपर्ने के भने चुनावको अवधिसम्म सारा सरकारी मेसिनरी, यो के अरे गुप्तचर संस्था समेत निर्वाचन आयोगको अधीनमा बस्नुपर्छ। अनि मात्र उसलाई केही थाहै हुँदैन। अब त इन्डियामा पनि हेर्नुहोस् कति पैसा पक्रिन्छ, तर यहाँ कहाँनिर पक्रिने उसलाई थाहै हुँदैन। त यो सब पुरा सरकारी मसिनरी निर्वाचन आयोगको मार्फत हुनुपर्छ र निर्वाचन आयोगका मेम्बर पनि जुनसुकै पार्टी होस् कतै टिल्ट नभएका, कतैपट्टि झुकाउ नभएका र निष्पक्ष। हाम्रो यो एउटा लोकतन्त्र बचाउनको लागि शुद्ध निर्वाचन गर्ने हाम्रो दायित्व हो। मुलुकको लागि, आउने पिँढीको लागि हामीले लोकतन्त्र बचाउनु छ भनेर सोच्ने त्यस्तो सदस्यहरू अब करिब अन्तिमतिर आइपुगेका छौँ र मुलुकलाई फेरि पनि अगाडि बढाउनको लागि एउटा सम्मानजनक जीवन नागरिकले बिताउन पाउन् र सबैले आधारभूत आवश्यकता परिपूर्ति राज्यबाट पनि होस् र नागरिकले पनि राज्यप्रतिको दायित्व निभाओस्, यसका लागि नागरिक सरकारले बुझ्नुपर्ने कुरा के? यसमा उदाहरण दिएर हुन्छ, हेर्नुहोस् भाषण एउटा गरौँ मैले काम अर्को गरौँ भन्ने प्रभाव हुँदैन। अब नागरिकको आफ्नो दायित्वहरू छ र अहिले दायित्वहरू बढ्दै गएको छ कि आफ्ना दाजुभाइहरूलाई चेतनशील बनाउने सही कुरा के हो
भन्दाखेरि नागरिक समाजमा चाहिँ ठुलो जिम्मा आएको छ. नागरिक समाज भनेपछि तपाईँहरू पनि पर्नुहुन्छ, मिडिया पनि. त्यो भित्र तपाईँहरूमाथि धेरै ठुलो जिम्मेदारी छ. उता सरकारमा बस्ने या हामी राजनीति गर्नेवालाहरूको एउटै कुरा मनमा राखौँ, मुलुक जनता हामी यो एउटा अभियान हो. हिँड्दा हिँड्दै केही भइयो भने भइन्छ. हामी हाम्रो उद्देश्य नै देश र जनताको सेवा गरौँ भनेर हामी यो राजनीतिक दलभित्र पसेका हौँ र काम गरिरहेका छौँ भन्ने त्यो सोचको विकास विकसित गर्नु पर्यो. समयका लागि धेरै धेरै धन्यवाद. धन्यवाद. धन्यवाद ल. उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द. आज उहाँसँग कार्यक्रम राजनीतिमा उहाँको राजनीतिक अनुभव साथसाथै उहाँले देख्नु भएको नेपाली राजनीति, नेपालको राजनीति र नेपालको राजनीतिमा सुधार भएमा सामाजिक सुधार के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ. अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ. सबै बिदा चाहन्छौँ. नमस्ते.